ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2078 साल असार 14 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 14 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 जुन 28 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष, तच्छलागा चतुर्थी तिथि अपराह्न 5:49 रहनेछ। त्यसपछि पञ्चमी तिथि रहनेछ। धनिष्ठा नक्षत्र राति 4:54 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। विष्कुम्भ योग साँझ 6:22 त्यसपछि प्रीति योग रहनेछ। बवकरण बिहान 6:19 त्यसपछि बालवकरण अपराह्न 5:19 अन्तिम कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज मकर राशिमा चन्द्रमा 16:55 त्यसपछि कुम्भ राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि 16:55 त्यसपछि कुम्भ राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 6:55 देखि बिहान 8:39 वायव्य दिशामा हुनेछ। यमघण्टा बिहान 10:23 देखि दिउँसो 12:08 रहनेछ। गुलिक काल दिउँसो 1:52 देखि दिउँसो 3:36 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 5:11 देखि बिहान 6:55 रहनेछ। शुभबार बेला बिहान 8:39 देखि बिहान 10:23 रहनेछ। लाभबार बेला दिउँसो 3:36 देखि दिउँसो 5:20 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको भाग्य र कर्मले साथ दिन सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि प्रशंसायोग्य कामहरू बनाउन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। प्रयास गर्दा अवसरहरू सजिलै हात पार्न सक्ने दिन पनि हो। दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। आज चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै रहेको छ। कारोबारहरू बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन पनि हो भने तपाईको दैनिकी आय इन्कममा सुधार हुँदै जान सक्ने समय रहेको छ। आज कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन सकारात्मक हो। व्यावसायिक पक्षबाट फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आज तपाईको पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउन समय दिएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। खुसी प्राप्त गर्न सक्ने दिन हो भने अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक हो। सकारात्मक सोचका साथ राम्रो बाटोमा बढ्नुहोस्, प्रतिफल मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन भोलिका लागि अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा तपाईले सङ्घर्ष गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य चुनौतीहरू आइपर्न सक्छन्, ती चुनौतीहरूसँग डटेर बढ्नुहोस्। अवसरहरू हात लाग्न सक्ने दिन रहेको छ। आज तपाईले आँटेका सबै कामहरू पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्ने अवस्था भने सृजना नहुन सक्छ। आज सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने समय रहेको छ। आज समय अनुसार काम कार्यलाई बदल्ने र आफूलाई पनि बदल्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर भइन सक्ने दिन रहेको छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठुलो प्रतिफलका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि हो, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले भोलिको दिन राम्रो बन्नेछ। आज तपाईँको पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। परिवारसँग नजिकपन बढाएर अगाडि बढ्नु। साँझको समयपछि पारिवारिक सम्बन्धमा सुधार आउनेछ। गृहिणी वर्गहरूका लागि पनि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन हो भने परिवारको मनोभावनालाई बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्नु तपाईँका लागि फाइदाजनक हुनेछ। तपाईँको प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गका लागि प्रतिफलका लागि मेहनत गर्दा प्रतिफल मिल्नेछ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको स्वास्थ्यको गडबडीले गर्दा केही प्रतिकूल दिन बन्न सक्ने समय पनि रहेको छ। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्गहरूका लागि आज चिताएको कामहरू पुरा गर्न केही गाह्रो परिस्थिति बन्दिन सक्छ। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू आइपर्न सक्छन्। सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग तपाईँले अपेक्षा गरे अनुसार नमिल्न पनि सक्छ। सफलता प्राप्त गर्न तपाईँले सङ्घर्ष गर्दै बढ्नुपर्ने समय हो। आज तपाईँको कमी कमजोरीहरूले गर्दाखेरि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न गाह्रो समय छ भने दोहोर्याएर गरेको कामले केही सफलता भने मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज अरूको लहीलहीमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन। तपाईँको दैनिकी इन्कमले तपाईँको व्यवहारहरू चलाउन हम्मे पर्न सक्ने दिन हो। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। खर्चमा कन्ट्रोल गर्नुपर्ने छ भने ऋण लेनदेनको कारोबारलाई, ठुलो कारोबार छ भने स्थगित गर्नु। सानातिना कारोबारलाई सोच विचार गरेर गर्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा सामान्य खिचातानीपनहरू बन्दिन सक्छ। पारिवारिक वातावरण राम्रो बनाएर अगाडि बढ्नुहोस्। तपाईँको प्रेमीको साथ सहयोगले तपाईँको तनाव थकानहरू कम गर्न सक्ने समय छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय दिन नसकेला समय जुटाएर अगाडि बढ्नुहोस्। यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहनु आवश्यक रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। इष्टदेव काल भैरव ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। तपाईँले आशा गरे झै केही परिणामहरू प्राप्त गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने समय रहेको छ। छोटो समयमा आज उपलब्धिहरू हात पर्न सक्ने दिन रहेको छ। तपाईँको कार्यको प्रशंसा गर्दै अरूबाट आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन हो। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने समय रहेको छ। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने कारोबारमा सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो। तपाईँको दैनिकी आय इन्कममा वृद्धि हुन सक्छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हुनेछ। पारिवारिक जीवनमा आज आफन्तजनसँग जमघट हुन सक्ने समय पनि हो। साँझको समयपछि पारिवारिक जीवनमा केही सामान्य असमझदारी पनि आइपर्न सक्छन्। चन्द्र गोचरले राशि परिवर्तन गर्ने हुँदा त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय छ भने आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ। रमाइलो गर्ने क्रममा सामान्य खर्चहरूमा कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो। साँझको समयपछि पढाइमा पनि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय छ भने आज स्वास्थ्य पक्ष सबल रहेको छ। तपाईँ
तपाईँका लागि समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने, सफलता प्राप्त गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ भने तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज दिगो कामको अवसरहरू मिल्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र अग्रगतिमा अगाडि बढ्न सक्छन्। सामाजिक कार्य भन्नाले आज मान प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो। व्यवसायी वर्गका लागि व्यावसायिक वातावरण सहज बनिदिन सक्छ। आजको दिनमा पारिवारिक सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रेम सम्बन्धलाई सुमधुर बनाउन केही समय आफ्नो प्रेमीलाई छुट्याएर अगाडि बढ्नु आवश्यक रहेको छ। आज तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने गृहिणी वर्गहरूका लागि आज दिन सकारात्मक रहेको छ। व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ भने प्रतिफल केही राम्रो नै मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन सकारात्मक बन्नेछ। आज तपाईँको स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने, समस्याहरू न्यूनीकरण हुन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। आफूले सकारात्मक बाटोमा बढ्नुहोस्, प्रतिफल मिल्नेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज काम कार्यको प्रतीक्षाको फल सामान्य रहन सक्ने दिन रहेको छ भने आज अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ पछिसम्मको घाटाको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। किनभने कृष्ण पक्षको चन्द्रमा पनि हो। तपाईँले अलिक बढी सजग रहनुपर्ने समय छ। तपाईँले मेहनत गर्दा तपाईँको मेहनत परिश्रम खेर नजान सक्छ। आज काम कार्यको क्षेत्रमा सहयोगी र सहकर्मीहरूबाट साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन हो भने कामप्रतिको मनोबल पनि बढ्नेछ। बल बुद्धिले भ्याएसम्म सामान्य सफलता मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन तपाईँको भाग्यमा भन्दा बढी कर्मको क्षेत्रमा विश्वास गरेर कर्ममा भएका समस्याहरूसँग जुधेर बढ्नुपर्ने दिन रहेको छ। आज तपाईँको कारोबारहरू सहज नै बन्दिन सक्छन्। आज परिवारबाट भने तपाईँलाई राम्रो साथ सहयोग मिल्न सक्ने, पारिवारिक साथ सहयोगको लाभ लिएर बढ्नु आवश्यक रहेको छ भने परिवारबाट प्राप्त सल्लाह सुझावहरूलाई शिरोधार्य गरेर बढ्नु आवश्यक रहेको छ। आज प्रेम सम्बन्धमा साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम र वैवाहिक जीवनहरू सकारात्मक नै रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने दिन रहेको छ र पनि मेहनत गर्दा तपाईँले मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। योगा व्यायाम गरेर अगाडि बढ्नु राम्रो हुनेछ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई दोहोर्याएर काम गर्दा सफलता हात पार्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आज ठुलो कामको प्रतिफलका लागि धैर्यता अपनाउनु पर्ने समय हो। चन्द्रगोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ। नयाँ उपलब्धिका लागि भने अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। आज तपाईँको परिवार, घर, गृहस्थ जीवनको तनावहरू तपाईँको शिरमा रहन सक्ने दिन हो। यसले तपाईँको मानसिक तनाव केही बढ्न सक्छ। त्यसैले तपाईँले सजग रहनुपर्ने दिन पनि रहेको छ। तपाईँको
प्रेम सम्बन्धमा तपाईँको प्रेमीबाट साथ सहयोगले गर्दा कठिनाइहरूमा केही सहज महसुस गर्न सक्ने समय रहेको छ। भोलिका लागि राम्रा परियोजनाहरू बन्न सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने, सन्तानसँग समय बिताउँदा केही खुसी महसुस गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य रहन सक्ने समय रहेको छ। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने हुँदा योगा व्यायाम गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। समग्रमा दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँ रोजगारीको क्षेत्रमा हुनुहुन्छ वा व्यवसायी वर्ग हुनुहुन्छ भने महत्त्वपूर्ण दिन बन्नेछ। आँटेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो भने अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने दिन पनि हो। नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ भने काम कार्यको दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लाभ उठाउन सक्ने समय हो भने आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय छ। काम र व्यावसायिक यात्राले तपाईँलाई नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन मद्दत पुग्नेछ। आज परिवारमा सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय छ भने यसको लाभ लिएर बढ्नुहोस्। इष्टमित्रमा पनि छरछिमेकमा पनि सहयोगी भावना वृद्धि हुनेछ भने तपाईँको प्रेम सम्बन्ध वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो पनि बन्न सक्छ। तनाव थकानहरू कम हुन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन क्षेत्रमा लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष अनुकूल हुँदा जोस जाँगर पराक्रम बढ्न सक्ने दिन पनि हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव मानेर अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्र केही सहज वातावरणमा अगाडि बढ्न सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक रहेको छ। सामुदायिक काम कार्यको क्षेत्रमा आफू पनि अग्रसर हुन सक्ने दिन हो। थोरै बानीमा कन्ट्रोल गर्नुहोला। आज तपाईँबाट केही खर्चिला कामहरू हुन सक्ने दिन रहेको छ। काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाउनुहोस् र सीमित योजनामा बढ्नुहुन्छ भने ती योजनाहरू पुरा हुन सक्छन्। आज तपाईँको मेहनतले प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति लाभदायी भने देखिँदैन, किनभने चन्द्र गोचर तपाईँको कृष्ण पक्षको चन्द्रमा हो। यसले आर्थिक खर्चहरूमा पनि तपाईँले ध्यान दिनुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने तपाईँको दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहेको छ। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ, त्यो कुरामा सजग रहनुहोला। तपाईँको पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा मतभेदको भावनाहरूमा सुधार हुँदै बढ्न सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा नजरबीच कुराकानी हुन सक्ने, वैवाहिक सम्बन्धहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल भने नमिल्न पनि सक्छ। स्वास्थ्यमा सामान्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज पारिवारिक जीवनमा जमघट र केही रमाइलो हुन सक्ने समय रहेको छ भने तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने समय रहेको छ। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, कृषि पशुधनको क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न
सक्ने समय हो भने आफू पनि उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा अरूले साथ सहयोग दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने तपाईँलाई केही घाटाको सामना बेहोर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक रहेको छ। आय इन्कम बढ्न सक्ने दिन हो। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम रहनेछ भने आज तपाईँको आफन्त परिवारमा नजिकपन बढ्न सक्ने केही रमाइलो दिन बन्न सक्ने समय रहेको छ। प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव लिन सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँको अध्ययन अतिरिक्त क्रियाकलाप खेलकुद रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै हो। आफूले पनि सकारात्मक बाटोमा धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज आर्थिक तनाव बढ्नाले जोश सागरमा केही कमी आउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही बाधा अडचनहरू नआउला भन्न सकिन्न। चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक कारोबारमा विशेष ध्यान दिनुपर्ने समय हो भने कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै ठुला महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्न त्यति राम्रो दिन भने देखिँदैन। आज भाग्यले त्यति साथ नदिन सक्ने दिन हो। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु राम्रो हुँदैन। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि सोच विचार गर्नुपर्ने समय रहेको छ। कारोबारमा सानो गल्तीले दुःख हुन सक्ने समय रहेको छ। यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आर्थिक अत्यधिक खर्चमा जोगिनुपर्ने समय हो। पारिवारिक केही झमेलाहरू आइपर्न सक्छन्। सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। साँझको समयपछि पारिवारिक साथ भने जुट्न सक्ने समय रहेको छ। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आज तपाईँको प्रेमीसँग समय बिताउन आवश्यक रहेको छ भने आज प्रेमीको मनोभावना बुझेर बढ्दा अगाडि केही राम्रो हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन नजान सक्छ। आज स्वास्थ्यमा सवारी साधनहरू चलाउँदै गर्दा चोटपटकको सम्भावना रहेको हुँदा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय छ। आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्छन्। कर्मचारी वर्गहरूका लागि अपुरा रोकिएका कामहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय हो। चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा सहकर्मी साथीभाइहरूको साथ सहयोग जुट्न सक्ने समय रहेको छ। आफू पनि प्रेरित भएर बढ्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। राजनीति र सामाजिक जीवनहरू सुखद बन्न सक्ने समय रहेको छ भने वैदेशिक काम कार्यको क्षेत्रबाट सकारात्मक लाभ उठाउन सक्ने समय रहेको छ। आज तपाईँको ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक हो। परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि फलदायी बन्नेछन् भने पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। राम्रो योजनाहरूमा बढ्न सक्ने समय हो। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।